सामान्य गर्ने केही कुराहरू, अब यो रिपिटेसन पनि छ केही कुराहरू चाहिँ तपाईँलाई एकै ठाउँमा होस् भन्ने हिसाबले पनि मैले तपाईँलाई फेरि दिएको छु। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् त? 14 जिल्ला, 14 जिल्ला, 14 जिल्ला कोशीमा। मध्य प्रदेशमा 8 जिल्ला, अनि बागमती प्रदेशमा 13 जिल्ला। ए, बागमती प्रदेशमा यो एकदम कम्मा छ, तैपनि गण्डकी प्रदेशमा 11 जिल्ला। कहिलेकाहीँ मान्छे कन्फ्युजन हुनसक्छ। अनि त्यसपछि लुम्बिनी प्रदेशमा 12 जिल्ला, कर्णाली प्रदेशमा 10 जिल्ला, सुदूरपश्चिम प्रदेशमा 9 जिल्ला, अनि धेरै नगरपालिका हौ त 8 रौतहट सुर भए, धेरै नगरपालिका, बढी गाउँपालिका धादिङ 11, अनि बढी स्थानीय तह सर्लाही बिस, कम स्थानीय तह पूर्वी रुकुम तिन, र गाउँपालिका विहीन को छ त? काठमाडौँ र भक्तपुर 2 भएर एक मात्रै गाउँपालिका भएको चितवन पनि छ है। अब यो अहिले यहाँ चाहिँ एक मात्र गाउँपालिका भएको चितवन, अब यो पहिले रिपिट पनि भएको छ केही कुराहरू हेर्नुहोस् होइन। अब यो तपाईँहरूले यो सामान्य जानकारीको लागि मात्रै एकै ठाउँ होस् भनेर त्यो मैले यसको विस्तृत डिस्क्रिप्सन पनि मैले अगाडि दिएको छु। कोशी प्रदेशमा कति, मध्य प्रदेशमा कति होइन, अब यो जनसङ्ख्याको कुराहरू पनि मैले ठाउँ ठाउँमा दिएको छु। त्यही पनि यो रिमाइन्ड हुन्छ भनेर तपाईँलाई कोशीमा 14, 8, 13, 13, 11, 12, 10, 9, 14, 8 र 13, 8 र 6, 14 हुन्छ होइन, 8 र 6, 14 हुने हो। 14, 8, 8 र 6, 14, 14 र 5, 8, 5, 13, 5 यता तलमाथि राख्नु, 6 र 5 बिचमा 8, 14, 8, 13, 13, 11, 12, 10, 9 भन्नुहोस्। अब 14 भन्नुहोस्, एउटामा घट्दै घट्यो, त्यसपछि 13 आयो, 13 पनि 12 आउनुपर्ने, 11 आयो, अनि 12 आयो, अनि 10 आयो, अनि 9 आयो, यसरी घटेको छ। यति भन्नु मधेस प्रदेशमा 8 हो, यति बुझ्नुभयो भने सिद्धि है। धेरै नगरपालिका रौतहट 16, बढी गाउँपालिका धादिङ 11, बढी स्थानीय तह सर्लाही 20, कम स्थानीय तह रुकुमपुर 3, गाउँपालिका विहीन चाहिँ काठमाडौँ भक्तपुर भयो। एउटा मात्र गाउँपालिका भएको इच्छानाथ गाउँपालिका, त्यो चितवन एक मात्र चाहिँ गाउँपालिका भएको इच्छानाथ गाउँपालिका चितवन एक मात्र है, त्यो पनि तपाईँले सम्झिराख्न जरुर देखिन्छ।